नमस्कार दर्शक वृन्द, हामी जनता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। तपाईँहरूले देखिरहेको यो पृष्ठभूमिको दृश्य हो काठमाडौँको कलङ्की चोक। यो मुख्य चोकमा छौँ हामी यतिखेर। यो मुख्य चोक जहाँबाट दैनिक रूपमा हजारौँ सवारी साधनहरू आसपास गर्छन् वा काठमाडौँ भित्रिने र बाहिरिने, सँगसँगै काठमाडौँ उपत्यका भित्रका चक्रपथदेखि लिएर रत्न पार्क, बानेश्वर, कोटेश्वर सबै गाडीहरू यो कुन यो ठाउँमा पास भएर जाने गर्छन्। त्यो सँगसँगै पैदल यात्री पनि त्यत्तिकै भिडभाड हामी देख्न सक्छौँ। काठमाडौँ बाहिरिनेहरू पनि त्यत्तिकै भिडभाड यहाँ देख्न सकिन्छ बाहिरिनेहरूको, भित्रिनेको पनि सङ्ख्या उत्तिकै देखिन्छ। त्यो सँगै यो कार्यक्रममा हामीले यहाँ आएर छायाङ्कन गरिरहँदा यहाँहरूलाई जानकारी गराउँ, वास्तवमा काठमाडौँको अहिलेको अवस्था, खास गरी सडक विस्तार, खानेपानी आयोजना लगायतका कारणले गर्दाखेरि धुलाम्य छ। सबैतिर धुलै धुलो छ, सबैतिर खाल्डाखुल्डी छन्, भत्किएका छन्। कैयौँ ठाउँहरू यति जीर्ण छन्, गाडीहरू सहज पास गर्न सकिरहेका छैनन्, जसले गर्दाखेरि धुलाम्य सडक भएको छ, धुलाम्य सहर भएको छ र धुलाम्य राजधानी भएको छ, जसले गर्दा तपाईँ हाम्रो जनजीवनमा, तपाईँ हाम्रो स्वास्थ्यमा सिधा प्रभाव परेको छ। र यसको दीर्घकालीन रूपमा हामी रोगी भन्दैछौँ, दीर्घकालीन रूपमा हामी जटिल प्रकारका रोगको सामना गर्नुपर्ने स्थितितर्फ जाँदैछौँ। हिजो काठमाडौँको र काठमाडौँ र आजको काठमाडौँमा धेरै भिन्नता छ। काठमाडौँ असाध्यै लोभलाग्दो, रहर लाग्दो र घुम्न लाग्दो थियो कुनै बेलामा, तर यतिखेर काठमाडौँ वास्तवै कठिन र वास्तवै नारकीय बनेको छ। हामी देखिरहेका छौँ, यो अहिले धुलो उडिरहेको छ, गाडीहरू पास भइरहेका छन्। यो निकै ठुलो चाहिँ सङ्ख्यामा हामी यहाँ सहभागी पनि पछाडि देखिरहेका छौँ। यसकारणले यो कार्यक्रमलाई आज हामीले काठमाडौँका जनताले वा काठमाडौँमा रहने हरेक व्यक्तिले सामना गरिरहेको, जनस्वास्थ्यसँग जोडिएको यो धुलो कहिले नियन्त्रण होला, सडक व्यवस्थापन कहिले पुरा होला भनेर यहाँ चाहिँ यो कार्यक्रमलाई जोड्नका निम्ति उपस्थित भएका छौँ। र यसका लागि हामीसँग तिनजना अतिथि हुनुहुन्छ। सडक विभागका क्षेत्रीय निर्देशक शिवहरि सापकोटा हुनुहुन्छ, त्यसै गरी स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर खेम कार्की हुनुहुन्छ, र अर्का सहभागी हुनुहुन्छ उपभोक्ता अधिकार कर्मी सहदेव गौतम। यहाँहरू तिनैजनालाई स्वागत छ, र सँगसँगै तपाईँहरूलाई विशेष स्वागत छ। तपाईँहरूको यो कार्यक्रम, तपाईँहरूको सहभागिता र तपाईँहरूका प्रश्न, तपाईँहरूले दिनदिनै भोगिरहेका समस्याहरू आजका अतिथिहरूसँग राख्न सक्नुहुन्छ। खास गरी हामी कसरी सचेत हुने, किनभने यो विस्तारको अभियान अब अझै केही समय लम्बिन्छ, त्यसको बिचमा पनि हाम्रा सावधानी र हाम्रा सचेतनाहरू के हुन सक्छन्, यसबारेमा पनि तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। यो आग्रह तपाईँहरूलाई गर्दै म सबैभन्दा पहिले रक्षाप कहाँ जान्छु। अघि तपाईँ हामी कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि कुराकानी गर्दै थियौँ, मास्क लगाऊ, मास्कले काम गर्दैन, लगाएको कपडा छेनभरमै त्यसको रूप चाहिँ परिवर्तन हुन्छ, मान्छेको अनुहारै चिनिँदैन 10-15 मिनटमा यो ठाउँमा उभिँदै गर्दा, तर त्यो विषय पनि हामी यो ठाउँमा बसेर यो कार्यक्रम गर्दैछौँ। आज हामीले भोगिरहेको अथवा भोग्ने स्वास्थ्यका समस्याहरू के हुन, यसका चाहिँ के छन् परिणामहरू? तपाईँले यो प्रश्न गरिराख्दा मैले उत्तर दिइराख्दा पनि म यस्तो धुलोको कणहरू खाइरहेछु कि जुन धुलोको कण चाहिँ मेरो फोक्सोभित्र छिर्छ र फोक्सोबाट चाहिँ मेरो रक्त सञ्चारमा जान्छ र शरीरका विभिन्न अङ्गहरूमा चाहिँ त्यसले प्रभाव पार्छ। तैपनि हामी सबै यो काठमाडौँ खाल्डोमा बस्ने हामी सबैको यो समस्या हो भन्ने कुरा चाहिँ सबैले बुझ्नु जरुरी छ। यहाँ यो एउटा मात्रै विषयवस्तु रहेछ, यो जुन हामीलाई एम्बिएन्ट एयर पल्युसन भन्छौँ, यो बाह्य वायु प्रदूषण, यसबाट चाहिँ कोही पनि मान्छे, धनी गरिब, नेता ठुलो मान्छे, सानो मान्छे, कोही पनि जोगिनेवाला छैन। यो सबैको घर घरमा पस्नेछ, सबैको चाहिँ सास साझा छ, हामीले हावा खाने चाहिँ यो साझा हो। त्यस कारणले यो सबैको समस्या हो भन्ने हिसाबले हामीले बुझ्नु जरुरी छ। र जहाँसम्म तपाईँले प्राविधिक रूपमा यो जुन चाहिँ प्रदूषणको कारणले मानिसको स्वास्थ्यमा के प्रभाव पर्छ भन्ने कुरा गर्नुभएको छ, यो अत्यन्तै गम्भीर समस्या हो। अहिले यो नेपालको मात्रै होइन, अहिले विश्वव्यापी रूपमा चाहिँ
यो एयर पल्युसन खास गरी वायु प्रदूषण चाहिँ हाम्रो यो स्वास्थ्यलाई एकदमै खराब गर्ने तत्त्वहरूमध्ये रिस्क फ्याक्टरमध्येको एक नम्बर रिस्क फ्याक्टरमा पर्छ र यसले के गर्छ भने एकदमै छोटोमा भन्दाखेरि चाहिँ 100 मान्छेहरूलाई वायु प्रदूषणबाट समस्या भएको छ भनेर भन्यो भने त्यसमध्ये 70% मान्छेहरूलाई चाहिँ मुटुसँग सम्बन्धित रोगहरू लाग्छ उच्च रक्तचाप मुटुको यो प्रदूषणले बढी मुटुमा प्रभाव पार्ने हो कि फोक्सोमा जस्तो दमको समस्या हुने त्यो पनि हुन्छ तर पहिलो चाहिँ कारण चाहिँ के हो भने 70% भनौँ न अथवा 70 सयमा 70 चाहिँ मुटुसँग सम्बन्धित रोग लाग्छ यो उच्च रक्तचापदेखि लिएर हार्ट एट्याक हुने कुरादेखि लिएर स्ट्रोकको कुरा हामीले जुन गरिरहेछौँ यो लाग्छ दोस्रो कुरा चाहिँ तपाईँले भनेको पहिल्यै फोक्सोमा छिर्छ त्यस कारणले गर्दा फोक्सोमा बढी लाग्ला भनेर तपाईँले भनिराख्नु भएको छ फोक्सो पनि हो तर त्यो फोक्सोमा चाहिँ 14% जति अथवा 100 चाहिँ फोक्सो खत्तम हुँदो रहेछ र अरू 14 चाहिँ क्यान्सर हुँदो रहेछ भनेपछि अनि यो सबै फोक्सो पनि खत्तम हुने मुटु पनि खत्तम हुने अनि क्यान्सर पनि लाग्नेहरू पनि धेरै हुन्छन् यो तिनै एउटा हुने पनि धेरै हुन्छन् त्यसैले अब यो मैले प्रतिशत किन भनेको भने तपाईँ हामीलाई चाहिँ फोक्सो मात्रै यसले बिगार्दैन अहिले हामी चाहिँ फोक्सो बिगार्छ भनिरहेछौँ तर फोक्सो मात्रै होइन यो जुन धुलोको कण जसलाई हामीले चाहिँ यो पार्टिकुलेट म्याटरमा चाहिँ साइजमा भन्दाखेरि पिएम 2.5 भन्दा तलको धुलोको कण जसलाई चाहिँ तपाईँले यो कपालको साइजसँग दाज्नु भयो भने कपालको साइजको 70 सानो त्यस्तो धुलो हुन्छ यो पिएम 2.5 भनेको त्यो चाहिँ हामीले सास फेर्दाखेरि फोक्सोभित्र सोझै जान्छ र त्यो धुलोको कणमा चाहिँ त्योभन्दा सानो साइज अथवा त्यो त्यस्तो लेभलको धुलोको कण भनेको चाहिँ हाम्रो स्वास्थ्यलाई एकदमै गम्भीर असर गर्ने खालको केमिकल्सहरू म तपाईँकोमा फेरि आउँछु शिवरी सर यति धेरै यति ठुलो भयानक चाहिँ एकातिर हामीले स्वास्थ्य समस्या भोग्दैछौँ अर्कोतिर हाम्रा दैनिकीहरू पनि असहज भइराखेका छ पुग्नुपर्ने ठाउँमा मान्छे समयमा पुगेको कहिल्यै पनि छैन लामो ट्राफिक जाम यही कारणले भएको छ सडक दुर्घटना यही कारणले भएको छ र पनि यो कामको गति यो कामको लय भन्ने अलि चुस्त अलिअलि यसको चाहिँ स्पिड बढ्नुपर्ने साटो झन् अस्तव्यस्त भएको अनुभूति हुन्छ धन्यवाद प्रदीपजी अहिले यो काठमाडौँ उपत्यकामा सडकको लम्बाइ मात्रै हेर्नुभयो भने झन्डै झन्डै 2000 सडकको लम्बाइ छ र 2000 सडकको लम्बाइमध्ये 1100 किलोमिटरमा अहिले सवारी साधनहरू 12 घुम्न सक्छ र त्यसमा पनि झन्डै झन्डै 550 चाहिँ यो नेसनल हाइवे र फिडर रोडको लम्बाइ छ र सहरको भित्री भागमा 150 बढी चाहिँ सहरी सडकहरू यहाँभित्र छन् र अहिले यहाँले भनेका कुराहरूसँग म सहमत छु कि अहिले काठमाडौँ उपत्यका छिर्ने नाका काठमाडौँ उपत्यकाबाट बाहिर जाने सडकहरू र काठमाडौँ उपत्यकाभित्रकै सडकहरूमा धुलो धुवाको मात्रा एकदम बढी छ र हामी पब्लिक म पनि पब्लिक हुँ हामी सबै धुलो धुवाबाट आक्रान्त भएका छौँ यो धुलो धुवाको चाहिँ मारबाट हामी किन आक्रान्त भएका छौँ भन्दाखेरि अहिले काठमाडौँ उपत्यकामा झन्डै झन्डै सबै सडकहरूमा हामी विस्तारको कामहरू गरिरहेका छौँ नम्बर एक र सबै सडकमा हामीले मेलम्ची खानेपानीको पाइपहरू बिछाउन लागिरहेका छौँ यिनै कारण हुन् कि अहिले सबैभन्दा ठुलो चाहिँ यो धुलो र धुवाको चाहिँ प्रकोप बढ्नुको कारण यिनै कारणहरू र अर्को कारण भनेको काठमाडौँ उपत्यकामा भएका ठुला सडकहरू हाम्रो प्राथमिकता क्रममा 1, 2, 3, 4 भन्ने हो भने तपाईँ बसेको यो जुन चोक छ यो चोकबाट नाउडुङ्गा जाने यो चोकबाट काठमाडौँको केन्द्रमा जाने काठमाडौँ केन्द्रबाट बाहिर निस्कने गौशाला चाबे जस्तो छन् सर यो तपाईँहरूले काम गरिरहँदा हामीले देखिरहेको र आम उपभोक्ताले गरिरहेको गुनासो एउटा ठाउँमा तपाईँहरू कम्तीमा पनि 5 खन्ने भत्काउने पुर्ने गरेको हामी देख्छौँ आम पब्लिकले देख्ने भने त्यही हो सडक आज बनाएको छ भोलि फेरि खनिसकेको हुन्छ त्यहाँ यो तपाईँहरूको समन्वय हुँदैन यसमा यस्तो छ समन्वय छ सरकारी संयन्त्रमा समन्वय छैन भनेर म भन्दिनँ तर हाम्रो सडकको चौडाइ जुन सडकको चौडाइ हामीसँग छ त्यो सडकको चौडाइमा जति पनि हाम्रा युटिलिटिजका चाहिँ कुराहरू छन् त्यही सडकभित्र नै हामीले एडजस्ट गर्ने हो बाहिर हामीलाई ठाउँ छैन त्यसले गर्दाखेरि जति सडकको चौडाइ छ त्यहाँ हामीले ढलको पाइप पनि त्यहीँ राख्नुपर्नेछ खानेपानीको सप्लाई पनि त्यहीँ गर्नुपर्नेछ बिजुलीका तार पनि त्यहीँ गर्नु छ टेलिकमका पनि त्यहीँ छ र अरू इन्टरनेट सेवा प्रदायका तारहरू पनि
त्यही सडक भएर गर्नुपर्ने छ र अहिले सोलरका बत्तीहरू सबै ठाउँमा देखिराख्नु भएको छ, सोलरका बत्तीदेखि लिएर सारा चिजहरू यही सडकमा गर्नुपर्ने छ। त्यसले गर्दाखेरि सबैले सडकको एउटा जुन ज्योमेट्री छ, जुन इन्टरनेसनल स्ट्यान्डर्डको एउटा सेप छ, त्यो सेपभन्दा बाहिर गर्ने ठाउँ हामीसँग छैन। त्यसले गर्दाखेरि तर पनि त्यसको एउटा निश्चित मापदण्ड एउटा चाहिँ समयावधि हुन्छ होला नि, कति समयमा पुरा गरिसक्ने भन्ने। वर्षौँदेखि देखिरहेको छौँ हामीले, महिनौदेखि देखिराखेका छौँ, खन्या छ, छोडिदिया छ, भत्काएको छ, छोडिदिएको छ। तर अहिले पछिल्ला दिनहरूमा जुन चाहिँ खानेपानीका पाइपहरूको चाहिँ कामहरू भइरहेको छ, हामीले क्याटेगोरिकली त्यो लाइन सकौँ, त्यो लाइनमा काम सकौँ, त्यसमा चाहिँ जब सुक्खापन भइसक्यो त्यसलाई केही न केही अस्थायी हिसाबले भए पनि कालोपत्र गरौँ भन्ने हिसाबले हामी बढिरहेका छौँ। र सबैभन्दा ठुलो समस्या अहिले मैले देखेको काठमाडौँकै पछिल्ला महिनाहरूमा देखेको समस्या के भने, काठमाडौँमा सप्लाई हुने खानेपानीका पाइपहरू 80 वर्ष पुराना छन् र त्यसै कारणले अहिले मेलम्ची खानेपानी आयोजनको पाइपहरू छ। हस्, धन्यवाद, म तपाईँकोमा आउँछु। सहदेवजी, काठमाडौँवासीले यो सडकको समस्या मात्रै नभएर विभिन्न खालका समस्याहरू भोगिरहेछन्। महँगीको त्यस्तै छ, असुरक्षाको त्यस्तै छ, यातायातको त्यस्तै छ, हरेक समस्याहरू झेलिरहेका छन्। त्यसको बिचमा आज हामीले कुरा गर्न थालेको यो प्रदूषण, यसले पारेको चाहिँ प्रभाव, सरकारी निकायबाट यसको जवाब पनि खोजिरहेका छौँ। काठमाडौँवासीले यति धेरै समस्याहरू झेलिरहँदाखेरि तपाईँहरू आफू उपभोक्ता अधिकारकर्मी भन्नुहुन्छ, तपाईँहरू कस्तो खालको उपभोक्ता अधिकारकर्मी हो? मलाई भन्नुपर्दाखेरि जसरी अहिले हाम्रो स्वास्थ्यकर्मीबाट र सरकार सडक विभागबाट जुन कुरा आयो, यो कुरा सुन्दाखेरि र जुन हाम्रो काम गराइदेख्दाखेरि चाहिँ म चाहिँ हाम यति निराश देख्छु कि हामी उपभोक्ताले अझै पनि कति दिनसम्म यो पल्युसन थेक्नुपर्ने हो र कति दिनसम्म यो रोगसँग हामी लडिरहनु पर्ने हो, यो देख्दाखेरि चाहिँ म साह्रै नै चिन्तित भएको छु। किनकि हस्पिटलहरूमा अहिले जानियो भने क्यान्सरका रोगी, छातीका रोगी, यो मुटुका रोगीहरूको चाप लागिरहेछ। जसरी हामी यहाँ उभिरहेछौँ साथीहरू, हामी सबै यहाँ अहिले जुन यो पोल्युसन खेपिरहेका छौँ, यो देख्दाखेरि र उहाँहरूको उसमा र उहाँहरूलाई जुन जे जति उहाँहरूले भनिराख्नु भएको छ त्यो देख्दाखेरि चाहिँ मलाई साह्रै नै चिन्तित भएको छ। बोल्नलाई पनि मलाई एकदमै अप्ठ्यारो लागिरहेको छ, किनकि जनताले यत्रो कर दिएका छन्, यत्रो यातायातमै पनि 240% यातायात कर तिर्छन्, भन्सार तिर्छन्, त्यसपछि वर्षको यातायातको कर पनि छुट्टै तिर्छन्। आफ्नो सवारी साधनबाट तेल हाल्दा पनि 4 रुपियाँ 5 रुपियाँ प्रति लिटरको हिसाबले पनि यतिका तिरिरहेको छ। यति पैसा तिर्दा तिर्दै, कर तिर्दा तिर्दै पनि यो खेपिनु भनेको यसको यसको जुर्माना यो सरकारले चाहिँ के जवाब दिने यो जनतालाई? के जनताले पनि केही पाउनुपर्ने केही ऊ छैन र के खालि सरकारले आफूले गरेको मात्रै ठिक, हामीले गरेको चाहिँ बेठिक? यो चाहिँ वास्तवमा तपाईँले चाहिँ कमजोरी के देख्नु भएको? तपाईँले जे गुनासो गरिरहनु भएको छ, बोल्न मन लागेन अथवा यो भन्न मन लागेन, यो वास्तवमा भयानक छ, कार्य लाग्दो छ भन्ने यो जगजाहेर छ, तपाईँले देखेको कमजोरी के हो सरकारी तर्फबाट? सरकारी यस्ता खालका चाहिँ संरचनाहरू सरकारी तर्फबाट त सबभन्दा ठुलो चाहिँ ढिलासुस्ती र अर्को एउटा जस्तो कि जुन टेन्डर प्रक्रियाहरू उहाँहरूले अप्नाउनुहुन्छ, त्यो टेन्डर प्रक्रियाहरू अप्नाउने क्रम, त्यसपछि ठेकेदारीलाई काम दिने क्रम, यी सबै कुराहरूमा त्रुटि छ। त्यसले गर्दा यो कुरा जबसम्म यो सडक सम्बन्धीको सुधार एउटा नीति बन्दैन तबसम्म यो सुधार्ने चाहिँ मैले देख्दै देख्दिनँ। किनकि यो जनताले हामीले खेपिरहनु पर्ने, कहिलेसम्म यो खेपिरहनु पर्ने, यो कुरा चाहिँ एकदमै निराश नै छ। यदि यो काठमाडौँ एरियालाई भरिभराउ गर्नुपर्ने हो, धुलामयबाट चाहिँ जुन निकास दिने हो भने सर्वप्रथम मेरो देखाइ र मेरो बुझाइमा चाहिँ के छ भनेदेखि, सडक विभाग, ढल तथा व्यवस्थापन, यो जुन खानेपानी, यो जुन मन्त्रालयहरू भयो, यो जुन विद्युतपट्टिको जुन प्राधिकरणपट्टिको लाइनहरू भयो, जुन समन्वय भएर चाहिँ काम गर्ने बाटो हुनु पर्यो, यसमा कुन तरिकाले मेजरमेन्ट गर्ने, कुन तरिकाले कामको गति बढाउने, जुन ढिलासुस्ती गर्ने जुन ठेकेदारीहरूलाई कुन तरिकाको कारवाही गर्ने, कुन तरिकाले लाने, यो व्यवस्था भनेको चाहिँ सरकारले एकदम गम्भीरको साथ हेर्नु पर्यो। सिबरी सर, एउटा समन्वय नभएको एउटा कुरा, अर्को कुरा भनेको लामो समयसँग चाहिँ त्यो ठेका लिने तर त्यो काम पुरा नगर्ने, यो प्रवृत्ति हामीले धेरै देखेका छौँ, धेरै भोगेका छौँ, यो
धेरै पटक उठेको विषय पनि हो. सरकारले अनुगमन नगर्दाखेरि, सरकारले त्यस्ता चाहिँ प्रवृत्तिलाई कारवाही नगर्दाखेरि यो चाहिँ विकृति मौल आएको, यो पनि सत्य हो नि. धन्यवाद हाम्रो कार्कीजीलाई, उहाँले राम्रो प्रश्न सोध्नुभयो. मेरो कमजोरी छँदै छैन सरकारको, सरकारले गरेको सबै राम्रो त्यो एउटा पाटो होला. तर जति पनि हामीले कामहरू गरिरहेका छौँ अहिले, यही जति चासो तपाईँलाई छ त्यति चासो मलाई पनि छ, किन म पनि पब्लिक हो. त्यसले गर्दाखेरि अहिले जुन यो समन्वयको पाटको कुराहरू आयो, ठेकेदारलाई कारवाही गर्ने कुराहरू आए, समयमा काम नगर्ने निर्माण व्यवसायलाई कारवाही गर्ने एउटा प्राणी म पनि हो, गरेका छु मैले. तर त्यो अहिले त्यसको मुद्दाहरू के बिराएको छ, जहाँसम्म लाग्छ काम गर्ने पार्टी सरकार र निजी क्षेत्र मिलेर काम गर्नुपर्ने हो. सरकारले दिएको काम निजी क्षेत्रले गर्नको लागि उसले सर्टेन इन्भाइरोमेन्ट खोज्छ. जब हामीले उसलाई काम गर्ने इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छौँ दिन्छौँ र भनेको समयमा यसले त्यो उसले काम गरेन भने ऊ कारवाहीको भागीदार हुन्छ. तर आज म यही 9 किलोमिटर बाटो, कलङ्कीबाट नाउडुङ्गासम्मको 9 किलोमिटर बाटो हरेक अल्टरनेटिभमा म हिँडिरहेको हुन्छु. तपाईँहरूले कहिले देख्नुहुन्छ कहिले देख्नुहुन्न. तर कुरो के छ भने अहिले भर्खर पनि यही यहाँबाट 4 किलोमिटर चाहिँ ठाउँ लम्बाइ अहिले पनि अब क्लियर भइसकेको अवस्था छ. र त्यो ठाउँमा हेर्नु हो भने अहिले मसँग 72 चाहिँ बिजुलीका पोल अझै पनि सरेका छैन, 2 ट्रान्सफर्मर सरेका छैन. ती सार्ने हो भने नेक्स्ट 3 महिनामा चाहिँ हामी त्यसलाई एउटा सेप दिन सक्छौँ. भने 9 किलोमिटर 4 किलोमिटर त धुलो हुँदैन नि. हामीसँग काम गर्ने तरिका छ, हामी केही गरौँ भनेरै हामी बसेका हो. हामी त्यसै घाम तापेर बस्ने कुरा होइन, तर काम गर्ने जुन वातावरण हो त्यो हामीले सिर्जना गरिदिनुपर्छ. त्यो चाहिँ अहिले त्यो वातावरण चाहिँ कसरी सिर्जना हुन्छ, जस्तो अहिले यहीँबाट जाँदाखेरि अहिले धेरै ठाउँमा चाहिँ स्टे अर्डर भएको छ, अदालतमा स्टे अर्डर भएको छ, हामीले त्यहाँ गर भन्ने कुरो हुँदैन, त्यहाँ गर्ने कुरो पनि भएन. र जति पनि पब्लिकहरूले स्वतस्फूर्त आफूले चाहिँ यो सडकको जुन डिमार्केसन चाहिँ छोडिराख्नु भएको छ, त्यो झन्डै 4 किलोमिटर यहाँबाट नाउडुङ्गा 4 किलोमिटर ठाउँ चाहिँ क्लियर छ. र त्यहाँ अझै चाहिँ बिजुलीका पोलहरू, मैले भने 72 बिजुलीका पोलहरू त्यो 4 किलोमिटर खुला भएको ठाउँभित्र सार्न बाँकी छ. यदि त्यो सारियो, टाइमले सारियो भनेदेखि हामी त्यो 4 किलोमिटरलाई एउटा फाइनल सेप दिन चाहिँ हामी लागिरहेको छौँ र उसलाई त्यो खालको कार्यतालिका लिएर आऊ भनेर हामीले भनिरहेको छ. मेरो नाम श्याम श्रेष्ठ हो, म हाल यही कलङ्की बस्छु. म एउटा कुरा के भन्न चाहन्छु भने, यो जति यो क्लियर भएको बाटोहरू छन्, जस्तै अब टेकुदेखि त्रिपुरेश्वरसम्मको बाटो त सबै क्लियर छ, त्यहाँ अहिलेसम्म पनि त्यो ठाउँ चाहिँ पिच पनि हुन सकेको छैन, खाल्टो पुरेको पनि छैन. जस्तै क्लियर बाटो हो नि, त्यसलाई त ट्रान्स पोल सारिसकेको छ, टेकुबाट त्रिपुरेश्वरसम्मको पोल सारिसकेको छ. पोल सारेको ठाउँमा पनि पिच भइरहेको छैन, त्यहाँ कमसेकम बिहान दिउँसो बेलुका पिच हाल नगरे पनि बिहान दिउँसो बेलुका 3 पटक पानी मात्र छर्किए पनि कमसेकम पोलुसन त ढुलो कम हुन्छ नि. के आश्वस्त गराउँछु भनेदेखि, त्रिपुरेश्वरबाट टेकुसम्म जुन उहाँले भन्नुभएको छ एकदम राम्रो भन्नुभएको छ, त्यसलाई हामी एकदम प्रायोरिटीका साथ चाहिँ अहिले कालो पत्र गर्ने लाइनमा गइरहेका छौँ. हस् डाक्टर साहब, तपाईँले सङ्केत गरेका पछिका दुर्गामी असर भोलिको दिनमा भोगौँला, तर अहिले नै अहिले भर्खरै पनि हामीले भोगिराखेको समस्या भनेको श्वास प्रश्वासमा गाह्रो भइसकेको छ, कठिनाइ भइसकेको छ. अलिकति खुला रूपमा बोल्दाखेरि बस्दाखेरि यो हिसाबले त यो काठमाडौँ यति धेरै चाहिँ असुरक्षित छ, त्यो जान्दा जाँदै हामीले अप्नाउने सावधानी चाहिँ के हुनसक्छ न्यूनतम पनि? अब यो मैले अघि पनि अलिकति सङ्केत गरेँ, हावा चाहिँ जुन हामीले खान्छौँ यसको म चाहिँसँग पैसा छ, म फिल्टर गरेर एकदमै मलाई चाहिँ स्वस्थ हुने हावा मात्रै खान्छु भनेर त्यस्तो खालको साधन कहीँ पनि बनेको छैन र बन्दा पनि बन्दैन. त्यसैले यो यसको अहिले हामीले प्रिकसन लिने भनेको चाहिँ यहाँहरूले मास्क लगाइराख्नु भएको छ, यो तपाईँहरूले चाहिँ अलिकति सहज हुन्छ है भनेर लगाउनु भएको हो. तर यो मास्क जुन तपाईँहरूको मुखमा देखिराखेको छ त्यो मास्कले तपाईँको धुलो छेल्नेवाला छैन. सिधा सरल भाषा भन्दाखेरि जुन हामीले यो प्रयोग गरिराखेका छौँ हजुर, यो मास्क अर्को कपडाको मास्क, कपडाको मास्क खास गरी यो जुन कतिको प्रयोग गर्न चाहिँ लायक छ, तपाईँले देखाउनु भएको जुन पेपर मास्क छ, यो सर्जिकल मास्क भन्छौँ, यो 3 लेयर भएको मास्क हुन्छ. यो मास्कको पनि क्वालिटी छ, हेर्नुहोस्, यो 3 लेयर्स भएको मास्क हामीले लगायौँ भने केही समयको लागि यसले प्रोटेक्सन गर्छ, यसले पनि दिनभरि लगाउँदाखेरि पनि प्रोटेक्सन त गर्दैन, केही समयलाई प्रोटेक्सन गर्छ. जस्तो 3-4 घन्टासम्म जति बेलासम्म तपाईँको ओसिलो हुँदैन, तपाईँको सासमा त हाम्रो त ओसिलो हुन्छ नि, ओसिलो भइसकेपछि त्यो पुवालहरू सुलो हुन थालिहाल्छ. अब यो कपडाको त एकदमै यो त यहाँहरूलाई मेरो विनम्र अनुरोध,
यो विनम्र अनुरोध यसले त केही पनि छेक्दैन, केही पनि छेक्दैन। तपाईँ झन् अझै के छ भने मास्क लगाएको छु भनेर झन् धुलोमा जानुहुन्छ र तपाईँलाई झन् धेरै एक्सपोजर हुन्छ र झन् धेरै तपाईँ समस्यामा पर्नुहुन्छ। यो त एकदमै तपाईँलाई यो मास्कको चाहिँ कुनै पनि के भन्छ त्यो स्वास्थ्यको लागि चाहिँ यसले बचाउट गर्दैन। त्यसैले मेरो चाहिँ यहाँहरू सबैलाई के अनुरोध हो भने यस्तो मास्क चाहिँ तपाईँले लगाउनु र नलगाउनुको कुनै पनि त्यस्तो चाहिँ ऊ छैन। हजुरहरूको यस्तो भाषण मैले विगत चार पाँच वर्षदेखि सुनिराखेको छु, होइन? अब काम कहिले गर्नुहुन्छ त? जहिले पनि गर्छु भन्नुहुन्छ तर अहिलेसम्म गर्नुभएको छैन। के हजुरहरूको यो भाषण के जनताहरूले चिफ्लाउनलाई मात्रै हो कि के हो? या काम गर्नुहुन्छ नि, भोलिदेखि स्टार्ट गर्नु गर्नुहुन्न नि, सबैजनालाई मास्क बाँडिदिनु, हामीले मास्क लाएर हिँड्छौँ। यो मेरो हजुरहरूलाई अनुरोध छ, आजैदेखि सबैले मास्क बाँडिदिनु, नभए भोलिदेखि नै बाटो बनाउनु। धन्यवाद। मैले यही मास्कको कुरा गरेँ, यसको जवाब शिवाजी शर्मा आउनु। अब तपाईँले जस्तै यो हामीले अलिकति सुरक्षित हुने खालको मास्कको कुरा गर्दाखेरि यसको अब यसको समय अवधि 3 घन्टा मात्रै होइन, तिन चार घन्टा उहाँहरूले प्रयोग गरिरहेको यो मास्कको काम छैन, काम छैन। अर्को मास्क भने पाउने कस्तो सुरक्षित हुन्छ? अब सुन्नुहोस्, त्यो जुन हामीले मैले अहिले नाम लिइरहेको मास्क छ, त्यो मास्क चाहिँ उत्पादनमै यसको चाहिँ अलिकति विशेष तरिकाले उत्पादन गर्नुपर्ने भएको हुनाले यसको उत्पादन कस्ट नै बढी हुन्छ। नेपालमा त्यो उत्पादन गर्न सक्दैनौँ। अहिले हामीले हाम्रो जुन यसको सिधा अर्थ धुलो हामी खाइराखौँ, खाइराख्ने हो। नागरिकले राज्यलाई कर तिरिसकेपछि उसले प्राप्त गर्ने, राज्यसँग प्राप्त गर्ने सुविधा उसको स्वाभाविक दाबी र अधिकार पर्छ, राज्यले व्यवस्था गर्नुपर्ने हो, सकिरहेको छैन। यही अवस्थामा हामी कसरी सुरक्षित हुने? अब जस्तो मास्कको कुरा गर्नुभयो, मास्क हामी सर्वसाधारणले एफोर्ड गर्ने अवस्था छैन, हुँदैन। बाहिर ननिस्कौँ हामी, कामकाज गर्नुपर्ने कामकाजी मान्छेलाई बाहिर ननिस्की सुख छैन, गर्ने के त्यसो भए? अब यसको लागि चाहिँ उपाय भनेको यो कसरी हामीले प्रदूषणलाई घटाउन सक्छौँ भन्ने कुराहरूमा सबैलाई जिम्मेवार बनाउने मेरो विचारमा सरकारको दायित्वभित्र पर्छ। जस्तो भेहिकलको यहाँहरूलाई थाहा छ कि छैन, यो ग्रिन स्टिकर भनेर टाँसिन्छ र यो चाहिँ एक एक वर्षको लागि भनेर उसको चाहिँ इमिसन टेस्ट गरेर टाँसिन्छ। अहिले तपाईँ हामीले एकदम छातीमा हात राखेर भनौँ न, जो जो साथीहरूको गाडी छ उहाँहरूको भेहिकुलर त्यो इमिसन चाहिँ रियल टेस्ट गरेर टाँसिएको छ कि अन्यथा ढङ्गले चाहिँ टाँसिएको छ, त्यसैले हामी जिम्मेवार छौँ त्यसमा। त्यसैले भेहिकलको इमिसन टेस्ट गर्नु भनेको हाम्रो स्वास्थ्यलाई खराब गर्ने खालको धुवा त्यसले निकाल्दैन भने त्यसको ग्रिन स्टिकर लाग्ने हो, निकाल्छ भने त्यसलाई रेड स्टिकर लगाउने हो। र हामीले चाहिँ सार्वजनिक ठाउँमा जहाँनिर चाहिँ एकदम मान्छेहरूको चाहिँ धेरै चहलपहल हुन्छ त्यस्तो ठाउँमा चाहिँ त्यो गाडीलाई ब्यान गर्ने हो। यो अलरेडी 10-20 वर्ष अगाडि सुरु गरेको कार्यक्रम हो, तर हामीले यसलाई यति कमजोर बनायौँ अहिले त्यो सडकमा हाम्रो ट्राफिक दाजुभाइहरूले काहीँ काहीँ गरेको जस्तो मलाई लाग्छ, तर के छ भने हामी प्रभावकारी रूपमा चाहिँ त्यो गर्न सकेका छैनौँ। त्यसैले एउटा कुरा त के हो भने इमिसनलाई कम गराउनै पर्छ, धुलोलाई कम गराउनै पर्छ, त्यो गाडीको धुलोलाई कम गराउने हो। र त्यो गाडीको धुलो मात्रै होइन कि गाडीको नम्बर पनि घटाउनु पर्यो नि। नम्बर घटाउनको लागि सरकारले के गर्नु पर्यो भने अब यो गाडीलाई घटाउनको लागि त ठुलो गाडी राख्नु पर्यो नि। त्यसैले अरू सहरहरूमा गरिए जस्तो सरकार जिम्मेवार भएर सटलहरूको व्यवस्था गरेर नम्बर अफ भेहिकल घटाउनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने सरकारले 20 वर्षभन्दा पुरानो गाडीहरू हटाउने भनेर त पटक पटक भनेको छ नि त, किनभने त्यो 20 वर्षभन्दा अगाडिको गाडीहरूको पार्ट पुर्जा पनि पाउँदैन, मर्मत गर्न सकिँदैन र त्यसरी निकाल्ने धुवा चाहिँ एकदमै खराब धुवा निकालेको छ, त्यस कारणले गर्दा हटाउनुपर्छ। तपाईँ हामी सबै यो 20 वर्षभन्दा अगाडिको गाडी हटाउनको लागि सहभागी बन्नु पऱ्यो नि त, र ज जसको गाडीहरू छ उहाँहरूले पनि रियलाइज गर्नु पऱ्यो कि उहाँलाई पनि समस्या हुन्छ, उसको छोरालाई पनि समस्या हुन्छ, नातिलाई पनि समस्या हुन्छ, कसको लागि पैसा कमाइराख्नु भएको छ? त्यस कारणले त्यो गाडीवाला मालिकवालादेखि लिएर सबै मान्छेहरूले जिम्मेवार हुनु पर्यो र सरकारका 20 वर्षभन्दा अगाडिका गाडीहरू छन् भने सरकारले पहिला चाहिँ हटाउनु पर्यो, त्यस पछाडि सबै नागरिकहरूलाई यो कुराहरूको अभियानमा जानु पर्यो, कन्ट्रिब्युसन गर्नुपर्छ। एउटा कुराहरू उठ्यो, समन्वय नभएको कुरा, अनि जहाँ चाहिँ पोलहरू हटाइएका छन् त्यहाँ पनि व्यवस्था मतलब सडक व्यवस्थित हुन सकेको छैन। अर्को एक दुईवटा कुरा हामीले पनि देखेका छौँ, त्यो के भन्दा तपाईँहरूको काम गर्ने शैली, तपाईँहरूका चाहिँ काम गर्ने तरिका कति ढिला छन्, कति चाहिँ चुस्त छैनन् भन्ने कुराको उदाहरण। बर्खामा पानी पर्यो, खाल्डाखुल्डी भयो, मान्छे एकाध मान्छेले ज्यान गुमाउनु पर्यो, काठमाडौँमै प्रधानमन्त्रीले निर्देशन दिनुभयो 15 दिनभित्र खाल्डाखुल्डी पूर्ण तत्काल भनेपछि तपाईँहरू मतलब सडक अलिकति व्यवस्थित भएको हामीले देख्यौँ।
यही पनि सामान्य पनि यहाँ चाहिँ पानी छर्किने हो भने फर्किन लगाउने हो भने त्यो सहज हुन सक्थ्यो, धुलो केही कम हुन सक्थ्यो। डाक्टर साहबको कुरा सुनिरहँदाखेरि यस्तो लाग्छ अब यो काठमाडौँ त दुई चार वर्षलाई छोडेर जाउँ कि जस्तो आम मान्छे त्यसरी भयत्रस्त छ, किनकि अब यो ज्यान त बचाउनु पऱ्यो नि, यहाँ अरूतिरबाट बस्नुभन्दा पनि यो प्रदूषणबाटै बच्न गाह्रो भयो। कस्तो बनाइयो काठमाडौँ? काठमाडौँ उपत्यकामा बढी धुलो हुने सडकहरू, बढी ट्राफिक हुने सडकहरू आइडेन्टिफाई भएका छन्। तपाईँ बसेकै ठाउँ बढी धुलो हुने सडक हो यो, चोक हो यो, यहाँबाट कुसँग त्यहाँ समस्या छ। तर तपाईँलाई म यो भन्न चाहन्छु कि सबै जनसमुदायहरू यहाँ हुनुहुन्छ, यो धुलो धुवाँ यो आर्थिक वर्षभित्र किन चिन सरकारको सहयोगमा यो बाटो बनिरहेको छ यहाँबाट कोटेश्वरसम्म 9 किलोमिटर, यो जुलाईभित्र भनेको यो आर्थिक वर्षभित्र सक्ने उहाँहरूले लक्ष्यका साथ काम गरिराख्नुहुन्छ। त्यस्तै गरिकन यहाँबाट नाउडुङ्गा जाने सडक मैले भनिसकेँ 4 किलोमिटर चाहिँ खुला एरिया ठाउँ छ, त्यो ठाउँमा हामीले युद्धस्तरमा काम गर भनेर हामी फिल्डमा कटिरहेको अवस्था छ। र अरू ठाउँमा जुन तपाईँको जुन यो खाल्डो टाल्ने कुराहरू गर्नुभयो, अहिले काठमाडौँका धेरै सडकहरूमा हामीले इमिडिएट रेस्पोन्स गरेको अवस्था छ र धेरै ठाउँमा हामीले अहिले कालो पत्र पनि गर्न सक्छौँ, किनभने 50,000 गाडी गुड्छन्, 50,000 गाडी गुड्दाखेरि त्यो एउटा मात्रै खाल्टो चाहिँ भयो भने 50,000 गाडीले त्यो खाल्टोमा जान्छ, त्यसले गर्दा त्यो नहोस् भनेर हामीले 1 महिना अगाडिको चाबेल गौशाला र अहिले चाबेल गौशाला हेर्नुहोस् त्यहाँ फरक पाउनुहुन्छ। त्यही लैनचोर लाजिमपाट महाराजगञ्जको बाटो त्यहाँ फरक पाउनुहुन्छ, त्यही जमल चोक, त्यही त्रिपुरेश्वर चोक, त्यही रत्न पार्क वरिपरिको जहाँ बढी गाडीहरूको चाहिँ मुभमेन्ट हुन्छ ती ठाउँमा तपाईँले फरक पाइराख्नुहुन्छ। र खाल्टो जहाँ देख्नुहुन्छ हामी त्यसमा सम्बोधन गर्न एकदम कटिबद्ध छौँ र त्यो गर्छौँ पनि। र जहाँसम्म धुलो धुवाको कुराहरू यहाँले गरिराख्नुहुन्छ, त्यो धुलो धुवाबाट हामी आक्रान्त छौँ भनेको सबैलाई थाहा छ। तर अहिले हाम्रो जनप्रतिनिधिहरू, महानगरपालिका, नगरपालिका, गाउँपालिका जनप्रतिनिधिहरू आउनुभएको छ, जनताका समस्याहरू सम्बोधन गर्ने ठाउँ छ। अहिले हामीले काठमाडौँ महानगरसँग चाहिँ समन्वय गरेर के गरेका छौँ म यहाँहरूलाई जानकारी दिन चाहन्छु। मङ्सिरको 11 गतेदेखि जहाँ पिच पुरा भइसकेको छ, महानगरको सफाई टोली, सडक विभागको ज्याकेट लाउने सफाई टोली बिहानै खटेर चाहिँ त्यसलाई सम्बोधन गरौँ। त्यो टोलीले सफाई गरिसकेको बाटोमा सडक विभागसँग भएको एउटा ब्रुमर त्यसमा लगाइदिउँ। हामी अत्यन्त संवेदनशीलताका साथ काम गरिरहेका छौँ, हामी अत्यन्त सजग छौँ। धुलो र धुवाँलाई माइनस गर्न सडक विभाग प्रतिबद्ध छ। हाम्रो नेपाल सडक विभागले चाहिँ बाटो बनाउँछ, तर पहिला त्यहाँ कमिसनको खेल हो कि सर? बाटो बनाउने हजुरको अलिकति बनाए फेरि भोलि फेरि त्यस्तै भइहाल्छ, बाटो चाहिँले बनाए यस्तो बन्छ, हाम्रो नेपाल सडकले बनाए किन बन्दैन सर? अहिले हाम्रा बाटाहरू काठमाडौँमा विस्तारको चरणमा छन्, बाटोको क्वालिटी र कस्ट एक आपतमा चाहिँ गाँसिएका विषयहरू हुन्। तपाईँले जुन दात्रो निकाय, दात्रो विदेशी राष्ट्रहरूबाट बनाएका बाटाहरू र तिनको कस्ट र हाम्रो कस्ट हेर्नुभयो भने धेरै फरक पाउनुहुन्छ। हामी धेरै कुराहरू हाम्रो बजेटिङको कारणले गर्दाखेरि पनि धेरै कुराहरू हामीले कम कम गरेर पनि त्यो बाटो बनाऊ भन्ने खालमा हामी हिँडिरहेको अवस्था हो। यदि हामीले साँच्ची नै चाहिँ कोटेश्वरबाट सुनिर्मासँग गएको बाटोको पर किलोमिटर कस्टलाई त्यही रूपले हामीले यी बाटो बनाउन नसक्ने नेपाली इन्जिनियर छैन, सडक विभागको इन्जिनियरले बनाउन नसक्ने भन्ने कुरा छैन, तर त्यसको कस्टको हिसाब गर्नु भने धेरै तलमाथि पर्छ। त्यसले गर्दाखेरि क्वालिटी, कस्ट र त्यो निर्माण गर्ने सामग्रीको ठुलो महत्त्व छ। र निर्माण गर्ने सामग्रीको कुरा गर्दाखेरि काठमाडौँमा साँच्चै भन्ने हो भने एकदमै गुणस्तरीय र एकदम अच्छा छ भनेर चाहिँ भन्ने अवस्था चाहिँ छैन। हस् हस् सहदेव सर, जस्तो उपभोक्ता अधिकार कर्मी तपाईँ हुनुहुन्छ, अघि डाक्टर साहबले पनि केही त्यस्ता आफ्ना हाम्रा नागरिकका पनि भूमिकाका कुराहरू गर्नुभयो, शिवरी सरले जवाब दिइरहनु भएको छ, तपाईँलाई चित्त बुझिराखेको छ? अहिले मलाई त रति पनि चित्त बुझिरहेको छैन, किनकि यो चाहिँ अहिले पनि के पनि भइरहेछ भने जस्तो कि एउटा हामीले ठिक्क पारिरहेको हो कि र एक किसिमले भन्यो भने समन्वयको अभाव उहाँहरूले नै भनिरहनु भएको छ। र सडक हामी तुरुन्तै पनि बनाइरहन्छौँ, नागढुङ्गा सडक पनि हामीले तुरुन्तै गरिरहन्छौँ भन्ने भन्नुभएको छ, फेरि के अरे पोलहरू पनि हटिरहेको छैन भन्ने कुराहरू पनि आइरहेछ, भोलि फेरि त्यहाँ पनि खानेपानीका कुराहरू होला, फेरि त्यो पनि फेरि त्यहाँ पनि अर्को समस्या आउला। त्यसले गर्दाखेरि चाहिँ यो समस्या भन्दा नि यो समाधान गराउने कुरामा चाहिँ उहाँहरू बढी लागे हुन्थ्यो, किनकि अब समन्वय को कोसँग समन्वय गराउनु पर्ने त्यो समन्वयको भूमिका उहाँले निभाए हुन्थ्यो। त्यो समन्वयात्मक अभाव चाहिँ तपाईँले के देख्नु भएको छ, तपाईँ उपभोक्ता अधिकार कर्मीले के देख्नु भएको छ? समन्वयको अभाव त एकदमै छ, किनकि अब के अरे सडकले एउटा आफ्नो पिच गराउने एउटा आफ्नो हिसाबले गरेर जान्छ भने भोलि खानेपानीले खनिदिन्छ, फेरि
विद्युतको पोल हटाइदिँदैन, यी सबै कुराहरू चाहिँ यहाँ यावत यो बाटो मात्रै देखिन्छ नै, त्यसले गर्दाखेरि अर्को गुणस्तरीयताको कुरा पनि आयो, बाटो बनेको दुई महिना तीन महिना पनि टिकेको छैन, एकदमै सही कुरा। यो चाहिँ किन अब यस्तो भएको छ? तपाईहरु उपभोक्ता अधिकार कर्मीले खबरदारी गरिरहँदा अथवा गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईहरुको ध्यान चाहिँ हामी एकदमै खबरदारी गर्छौ, तपाईहरु उपभोक्ता अधिकार कर्मी भने हैन कि हामीले कि यहाँले एक प्रश्न राख्नु भयो, एकदम खुसी लाग्यो मलाई, किनकि यहाँ हामीले के देख्छौँ भने जस्तो कि उहाँहरूले टेन्डर गर्नुहुन्छ, सडकलाई टेन्डर दिनुहुन्छ र उहाँले खालि सस्तो मात्रै बनाउने भनेर भन्नुभयो। सस्तो बनाएको चिज कति दिन टिक्छ? त्यो सडक कति दिन टिक्ने हो त्यो सस्तो चिजले? र उहाँहरूले त्यो कुरा पुरै हिसाबले लगानी गरेर त्यो सडकलाई किन गर्नुहुन्न? जनताले यतिका पैसा दिएको छ, यति पैसा तिरेको जनताले यो करको मात्रै हिसाब गर्ने भने यहाँ मलमल ओछ्याउने मिल्ने सामानको रकमहरू छ भने उहाँहरूले सस्तो मात्रै किन खोज्नुहुन्छ? र यो सस्तो खोजिएसम्म यो सडक सुधार हुँदैन? उहाँहरूले भनेको हिसाबले त मैले त अझै पनि लाग्छ अझै पनि 10 वर्ष यो सुध्रिनेवाला छैन। जबसम्म सरकारले आफ्नो नीतिगत सुधार गरेर बाटोलाई प्राथमिकता दिएर चाहिँ र जुन समन्वयको भूमिका जबसम्म निभाउँदैन यी जनताले यो धुलो धुवा खेपिरहनुपर्छ। जसरी स्वास्थ्य कर्मीले भन्नुभयो अब यो धुलो धुवाले चाहिँ तपाईँहरूलाई रोग लाग्दैन, तपाईँहरूलाई रोग लाग्ने चाहिँ इँटा भट्टाले हो गाडीले हो, त्यो गाडीले किन रोग निम्त्यायो? जबकि यो बाटै खराब छ, हाम्रो टायरहरू गाडी हालेको टायर केही दिनमै हाम्रो टायरहरू खतम हुन्छ, इन्जिन खतम हुन्छ, यसको चिजको चाहिँ सरकारले केही भरपाई दिनु पर्दैन? पब्लिकको त्यो लगानी होइन, त्यत्रो कर तिरेर पनि त्यसको जवाबीमा अझै पनि जनताले यो खेपिरहनु पर्ने, यो चाहिँ एकदमै अन्यायपूर्वक छ। टेकुदेखि त्रिपुरेश्वरसम्मको बाटो पिच गरिएको छ, त्यो पिच गरिएको त ठिकै छ, तर के छ भनेदेखि त्यो बिचको खाल्डा खाल्डी चाहिँ कसले गर्ने हो? त्यो चाहिँ यो अहिले पिच गर्ने नै टिमले गर्ने हो या योभन्दा पछाडि फेरि त्यो बाटो सबै समग्र बाटो पिच हुन्छ कि त्यो बिचको भाग चाहिँ गहिरो बनाउने र अनि त्यहाँदेखि अहिले बनाएको पिच चाहिँ अग्लो बनाएर फेरि पानी परो हो भनेदेखि फेरि त्यो पिच भत्काउने, यो के हो? यसको जवाब मैले चाहेको छु हजुर। यसको जवाब लिइहालौँ। तपाईँले त्रिपुरेश्वरबाट टेकुसम्म जाने पुरै चौडाइमा राम्रो पिच देख्नुहुन्छ, कति समय लाग्छ त्यसको लागि? मलाई लाग्छ अब 1 हप्ता 10 दिनमा तपाईँको त्यो त्यहाँ धुलो उड्दैन, धुलो उड्दैन। त्रिपुरेश्वरदेखि कलङ्कीसम्मको सडक खण्ड कि कोटेश्वरदेखि त्रिपुरेश्वरबाट टेकुसम्मको देशको राजधानी काठमाडौँ जहाँ हामी लाखौँ लाखौँ जनताहरू बस्छौँ, राज्यले अन्तरिम संविधानमा जारी गर्यो कि प्रत्येक नागरिकलाई स्वच्छपूर्ण र स्वतन्त्रपूर्ण वातावरणमा बाँच्न पाउने अधिकार छ भन्छ राज्यले। राज्यमा सबैभन्दा धेरै जनसङ्ख्या बसोबास गर्ने काठमाडौँ, के नागरिकहरू साँच्चै स्वतन्त्रपूर्ण वातावरणमा बसेका छन् त, स्वच्छपूर्ण वातावरणमा बसेका छन्? यो प्रश्न मेरो गम्भीर प्रश्न सरकार पक्षमा जान्छ। अर्को कुरा सुरक्षाको कुरा छ, यो कन्स्ट्रक्सन र डिकन्स्ट्रक्सनको कुरा भइरहँदा यहाँ एउटा यो यो कलङ्की चोक यति ठुलो भिडभाड हुने एरियामा सुरक्षा सतर्कता व्यवस्था के छ? धन्यवाद। यो सुरक्षाको विषय सधैँ संवेदनशील हुन्छ र यहाँ हामी काठमाडौँवासीहरू सबै चाहिँ पढे लेखेका बुझेका मान्छेहरू छौँ र जहाँ निर्माणाधीन सडक छ, जुन मैले जुन चौडाइभित्र हामीले काम गरिरहेका छौँ, त्यो सडकमा निर्माणको समयमा जेब्रा क्रसहरू पेन्ट गर्न सम्भव छैन, पिच भइसकेपछि गर्ने हो जेब्रा क्रसहरू, तर बाटो क्रस गर्ने पब्लिकहरू हिँड्ने ठाउँहरू ती ठाउँहरू प्रोभाइड गरिएको हुन्छ। तिनलाई हाम्रो ट्राफिकको चाहिँ प्रहरी दाजुभाइहरू पनि हुनुहुन्छ, पुलिस जनपदको पुलिस साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग गाइड गरेर हिँड्ने हो सर। यसमा चाहिँ अहिले निर्माणको समयमा केही समय यसरी मिलाएर दुःख पाउनुस् भन्ने हो, दुःख पाउनुस् भन्ने यसको आशय हैन। सडकमा हिँडौँ, सडक हिँड्ने ठाउँ छैन। डाक्टर साहबले भन्नुभयो नि जुन यो बाटोको खाल्डो पूर्ण बित्तिकै यो प्रदूषणको मात्रा घट्दैन भन्नुभयो, त्यसपछि यो खाल्डो बाटो र प्रदूषणको त्यो रिलेसन त्यस्तो त्यति उ छैन होइन? त्यो खाल्डो पुर्दैमा प्रदूषण रोकिन्छ भन्न खोज्नुभयो होइन हजुरले? खाल्डो कारणले अघि मैले पहिले पनि भने बाटो अहिले बिग्रेको कारणले, बाटो खन्दै गरेको कारणले गर्दा गाडीको मुभमेन्ट हाम्रो चाहिँ स्लो भएको छ, गियर चाहिँ 1-2 गियरमा चलाउनु पर्ने छ, धुवाँ बढी फालेको छ, त्यस कारणले गर्दा केही कन्ट्रिब्युसन त छ पोल्युसन बढाउनको लागि। तर अहिले बाटो स्मुथै भए पनि यो पोल्युसन जसले स्वास्थ्यलाई असर गर्छ त्यो चाहिँ गाडीको धुवाँ हो, त्यसैले त्यो गाडीको धुवाँ निकाल्ने र इँटाबाट निक्लिने धुवाँ कम नहुन्जेलसम्म हाम्रो पोल्युसनबाट जुन स्वास्थ्यलाई गरेको असर छ त्यो घटाउन सकिँदैन। बिजुलीको पोलहरू चाहिँ नहटाएर यो बाटोलाई कन्स्ट्रक्ट गर्न चाहिँ अवरोध गरिरहेको छ।
तपाईँहरूले त्यस्तो त्यस्तो थियो भने त जनताको घर चाहिँ भत्काउन सक्ने, त्यो पोल चाहिँ किन हटाउन सक्ने? ठिक भन्नुभयो, जनताको घर पनि हामी आफैले भन्दा पनि हाम्रो सर्ट इन्जिन नगर योजनाको चाहिँ मापदण्डहरू छ, त्यो मापदण्ड अनुसार काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट जुन जुन डिमार्केसनहरू भएको छ त्योभित्र सडक विभागले काम गर्ने हो, त्यहाँ भएका भित्र सडकभित्र परेका पोलहरूलाई सारिदिनुहोस् भन्ने हो, त्यो हामीले निरन्तर रूपमा भनिरहेका छौँ। र जहाँ चाहिँ डिमार्केसन भएको छ, जहाँ स्वतस्फूर्त खुला भएको छ, त्यहाँ सडक विभागले काम गर्ने हो, त्यस हिसाबले हामी अगाडि बढेका छौँ। र हामीले निरन्तर रूपमा जो जो स्टेक होल्डरहरू जो जो चाहिँ निकायहरू संलग्न हुन्छ त्यसमा उहाँहरूलाई घचघचाइराखेका छौँ, उहाँहरू पनि आफ्नो हिसाबमा प्रोग्राममा राखिराख्नु भएको छ। मलाई लाग्छ अब यो सडक बनाउने कारणले उहाँले राखेको प्रश्नलाई अलिकति म गरौँ सर, जस्तो जनताको अथवा त्यो क्षेत्रका जसले चाहिँ अतिक्रमण गरेको भन्ने चाहिँ तपाईँहरूको मापदण्डले देखायो, त्यो घर तपाईँहरूले भत्काइदिनु भयो सडक विस्तारका नाममा, अर्को कुनै विकल्प अर्को कुनै व्यवस्था नहुँदै गर्दाखेरि घरहरू भत्काइए, मान्छेलाई चाहिँ सडकमा झारियो, अब त्यो सडक व्यवस्थित होला, हाम्रो अहिले तत्काललाई घर भत्किए पनि यो चाहिँ बाटो सहज हुन्छ, हामीले सहजतापूर्वक जीवनयापन गर्न पाउँछौँ भन्ने कुरा एउटा चाहिँ उहाँहरूले चित्त बुझाउँदै गर्दा तपाईँहरूले चाहिँ पोल नहटाइदिँदाखेरि झन् अर्को चाहिँ दुःख पाइराखेका छ। यो त के पब्लिकले चाहिँ कन्ट्रिब्युट गर्नु गरिरहनु पर्ने, त्याग गरिरहनु पर्ने, अनि तपाईँहरूले चाहिँ बिच बाटोमा अलपत्र पार्ने, अस्त व्यस्त पारेर छोडिदिने, हाम्रो त्यो उद्देश्य कदापि होइन। हाम्रो उद्देश्य भनेको सडक बनाउने हो, एउटै मात्र उद्देश्य सडक बनाउने र सडकमा आवागमन सहज गर्ने, सडक विभागको मिसन भनेको त्यही हो। र यसमा जति पनि युटिलिटिजका सामानहरू छन्, जति पनि घरहरू भत्किएका छन्, स्वतस्फूर्त भत्किएका छन् कति घरहरू, कति घरहरू चाहिँ नभत्काउ भनेर स्टे अर्डर भएका छन्, तर मेरो भनाइ के हो भने जहाँ खुला ठाउँ छ त्यो खुला ठाउँमा हामी काम गरौँ र त्यहाँ काम गर्ने वातावरण बनाइदिउँ, त्यति मात्रै हो। जस्तो तपाईँको कुनै पनि काम गरिन्छ भने त्यसको टार्गेट त हुन्छ, मिति त हुन्छ, किन भएन, अनुगमन त हुन्छ, खोइ त अनुगमन निश्चित रूपमा त्यो टार्गेट पनि हुन्छ, त्यसको सक्ने समय पनि हुन्छ, तर उसलाई काम गर्ने समय जुन दिएको छ त्यो समयमा जुन यावत समस्या छन् त्यो समस्याहरू हामीले हटाइदिनुपर्छ, ती समस्याहरू हामीले हटाउने हो, सरकारले हटाउने हो, सरकारले बनाइदिने हो त्यो वातावरण। निजी क्षेत्रबाट पनि कुराहरू एक्सपेक्ट गरिहाल्छ भने उसलाई काम गर्ने वातावरण दिने हो, तर आज हामी कहाँ चाहिँ त्यो वातावरण सहज भइरहेको अवस्था छैन, यही बाटोमा। हस्, धन्यवाद यहाँहरू तिनैजनालाई यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा, र तपाईँहरूलाई पनि विशेष धन्यवाद यो कार्यक्रममा सहभागी भएर आफ्ना प्रश्नहरू राख्नुभयो। दर्शकवृन्द, आज हामीले हामी जनता कार्यक्रम कलङ्कीको यो चोकबाट सञ्चालन गऱ्यौँ, र यो कार्यक्रममा आज हामीले खास गरी काठमाडौँ उपत्यकाको बढ्दो प्रदूषण र सडकको अवस्थाका बारेमा हामी जनता श्रृङ्खलामा जोडेका थियौँ। यसका लागि हामीसँग तिनजना अतिथि हुनुहुन्थ्यो, सडक विभागका क्षेत्रीय निर्देशक शिवहरि सापकोटा, त्यसै गरी स्वास्थ्य अनुसन्धान परिषदका डाक्टर खेम कार्की सदस्य सचिव, र उपभोक्ता अधिकार कर्मी सहदेव गौतम। यो कलङ्की चोकको यो हामी जनताको श्रृङ्खला आजलाई यति नै, हामी अर्को श्रृङ्खला अर्को कुनै विषय प्रसङ्गका साथमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। नमस्कार।